प्रचण्डजी आउनुभएको थियो यहाँ हाम्रो सिटी होटलमा। मैले प्रचण्डजीलाई यही क्वेसन गरेको थिएँ, प्रधानमन्त्रीबाट भर्खर हट्नुभएको थियो, डाइरेक्ट त्यस्तै कुरा भएको थियो। मैले भने कमरेड तपाईँको ग्राफ जुन पहिले बढ्दै गएको थियो सत्तामा गइसकेपछि घट्दै गएको छ, त्यसको बारेमा सोध्नु त कोही कार्यकर्ताले सोधेन त्यो। मैले भने सोध्नु भएको छ, यो दुर्घटना घरिघरि वामपन्थीहरूलाई मात्रै किन हुन्छ त? सत्तामा बस्दा एउटा कुरो बोल्ने, सत्तामा बाहिर गइसकेपछि अर्को कुरो बोल्ने, त्यो माथि आपसी गाली गलौज, यो हामी शिष्ट हुन सक्दैनौँ। अझै पनि हामीले गद्दार पुष्पलालकै शैलीमा कुरा गर्ने हो त भन्ने कुरा गरेपछि उहाँले पछि के भन्नुभयो भने हाम्रो जमुनाजीले सञ्चालन गरिराख्नु भएको थियो, कोही हुनुहुन्थ्यो भनेदेखि। अनि मैले उहाँले पछि आफू बोल्ने बेला भन्नुभयो, डाक्टर साहब तपाईँलाई यो सबै कुरो थाहा छ, म भेटेर मिडियममा कुरा गर्न आवश्यक छ भन्नुभयो क्या उनको। त्यसैले गर्दाखेरि म अहिले पनि के भन्छु त भनेदेखि पार्टीलाई यदि सङ्गठित रूपमा लैजाने भनेदेखि यहाँ हुँदा केही न केही कुराहरू अनुशासन हुनै पर्छ। यदि अनुशासन भएन भनेदेखि घर पनि चल्दैन। त्यो अनुशासन भनेको के हो त भनेको डन्डा आइन। त्यो अनुशासन भनेको पार्टीको नियम कानुन ऐन आदि सबैलाई जे छन् त्यो कुरालाई मानेर पार्टी कहिले एकजिटा बनाउने कोसिस गर्नु। सोचो मोचो मिलाएर दुईजना मिल्दैमा केही हुनेवाला छैन। किनभनेदेखि अब ओपन भइसकेको छ, त्यही भएर प्रत्येक फ्लोरमा यो कुराहरू डिस्कसनमा लैजानुहोस् र कार्यकर्ताको पनि चित्त बुझाउनुहोस्, अनि मात्रै फेरि एकीकरणको कुरा अगाडि बढ्नुहोस्। होइन भनेदेखि फेरि दुर्घटनामा जान्छ। त्यही भएर पुष्पलाजीले के भन्नुहुन्छ त भनेदेखि मलाई अहिले पनि केही सम्झना छ, उहाँले यो बजारिया र टाइफाई गरेर आउने भर्खरै आएर पार्टीभित्र के भन्नुहुन्छ त्यो एकदम रमझम गर्न सक्नेहरूलाई उहाँले विराटनगरीय ठिटा भन्नुहुन्थ्यो कि हामीसित कुरा गर्दा। यिनी विराटनगरीय ठिटाहरूको भर पर्नु हुँदैन जनार्दन भन्नुहुन्थ्यो। किनभनेदेखि उनीहरूले कतिखेर के गर्छ यिनीहरूको भरै हुँदैन भन्ने कुराहरू। त्यसको मतलब के हो त भनेदेखि पार्टी अनुशासनमा बाँधिँदै आएको मान्छेहरूको बोल्ने शैली, काम गर्ने अनुशासनलाई मान्ने जुन छ, त्यो एकैपल्ट टिकटको भरमा आएको मान्छेसित त्यो अनुशासनमा ऊ बाँधिनै सक्दैन। त्यो ह्युमन नेचर। अब मलाई तपाईँले म यत्रो वर्ष फ्री भएर बसेँ, अब मलाई तपाईँले फेरि अनुशासनमा बाँध्न खोज्नु भनेदेखि मैले अलिकति लिभरेज खोजिहाल्छु। त्यही भएको हुनाले म यहाँ के गर्छु भनेदेखि आज पुष्पलाल स्मृति दिवसको उपलक्ष्यमा पुष्पजीलाई सम्झु। पुष्पलाजी यसरी बित्नुभयो, अब म त यहाँ नजिकै थिएँ। पुष्पलाजीलाई अब के गर्नु बढेर गइसक्नुभयो, उहाँलाई मासु खानु पर्थ्यो। एक त नेवारको छोरो मासु खान त शौकिन हुनुहुन्थ्यो र त्यो मासु पनि उहाँलाई के गर्नु के को मनपर्ने भन्नुहुन्छ भनेदेखि सुँगुरको मासु अचार्य मनपर्थ्यो। र सुँगुरको मासु लिन कहाँ जानु पर्थ्यो त भनेदेखि बनारसको त्यो बेलामा केन्द्र भन्ने स्टेसन थियो, त्यहाँ जानु पर्थ्यो र हामीलाई गएर मासु ल्याउनु पर्थ्यो कि कहिले त्यहाँ पाउँछ भनेर हामी गएर ल्याउँथ्यौँ। त्यही भएर जो अभावमा बित्यो नि उहाँको परिवार कसरी बन्यो, पछाडिका केही वर्षमा छोराहरूले बिजनेस गऱ्यो, त्यसबाट कमायो होला, त्यहीबाट हो अलिकति परिवर्तन आयो। श्रीमतीजीको सानाजीको जागिर गएको थियो होइन। पुष्पलाजी चाहिँ लगाउने स्वेटर हुँदैन, मलाई थाहा छ बनारसको जाडोमा पनि हाफ स्वेटरसम्म हुँदैन थियो, उहाँले टालेको स्वेटर लगाउने। त्यो स्थितिबाट विकास भएको कम्युनिस्ट पार्टी हो। अब आज त के हो त भन्नुहुन्छ भनेदेखि म यहाँ चर्चा नगर्छु, किनभने धेरैको चित्त पनि दुख्न सक्छ। त्यही भएको हुनाले म के भन्छु त भनेदेखि सिर्फ एउटा मात्रै काम गर्छु। त्यो काम के भनेदेखि तपाईँले गरेको कामको जवाबदेही आफूले पनि लिनुहोस् र समाजले तपाईँले गरेको तपाईँको कमाइको समाजले हिसाब माग्दाखेरि हिसाब पनि दिन सक्छ। मेरो भनाइ त्यही। मलाई त यो भनाइ होइन कि तपाईँ जहिले पनि चप्पल लगाएर हिँड्नुपर्छ भन्ने पक्ष आउनु छैन। किनभनेदेखि अस्ति कहिले कमेन्ट गरेको थियो चाइनिज कम्युनिस्टहरू सबै ताई र पुष्पमा रहेछन् भनेर मैले भने उनीहरूले आफ्नो जीवनमा आफै प्रयत्न गरे, आफै कमाए टाई लगाउनु सामान्य थियो। तपाईँ गरेर देखाउनु। प्रत्येक नेपाली जनताले टाई लगाउने हुन्छ भने तपाईँ पनि लगाउनु। प्रत्येक नेपाली जनता 20,000को कार छ, 20 लाखको कार चल्छ भने तपाईँ 60 लाखको किन्नुहोस्। तर नेपाली जनता साइकलमा हिँड्छ। तपाईँ अहिले पनि करोड 1.5 करोडको गाडीको लागि खिचलो गर्नुहुन्छ, त्यो गाडी नभई हुँदैन भन्नुहुन्छ। तपाईँका सोफाहरू त्यस्तै हुन्छ। त्यही भावनाले यो के छ त भन्दाखेरि यो सिराबाट सोचेन भनेदेखि मलाई लाग्छ जनता एकातिर हुन्छ, कार्यकर्ता एकातिर हुन्छ, नेताहरू एकातिर हुन्छ। जो भारतको कम्युनिस्ट पार्टीको अहिलेको गति के हो? भारतमा नेता नभएको होइन, 101 नेता छन्। तपाईँ जानु जनजिन्दगी बिताएर। तर के छ त भनेपछि जनताहरू टाढिँदै, जनताहरू छैन। किन टाढ्यो भनेदेखि जनताले प्रत्यक्ष देख्छ। जनताले प्रत्यक्ष देख्छ। मैले मेरो नेतालाई त मैले देखाएको छु त। मैले म सँगसँगै त्यो बेलादेखि गरेको 36 सालको अधिवेशन हुने बेला म यहाँहरूलाई भनौँ हाम्रा नेताहरूलाई
माधि नेपालीभन्दा बढ्दा म गायत्रीजीलाई चिन्थेँ। त्यो बेलामा हाम्रो सर्वविश्वको गायत्रीजी हुनुहुन्थ्यो, गायत्रीको भाइ हुनुहुन्थ्यो एउटा रामप्रसाद, यहाँ न्यायाधीश के भएर आउनुभएको थियो। उहाँलेदेखि म त्यसरी चिनेको छु। हामी विद्या भण्डारलाई त्यति रूपमा देखेकै मान्छे हो र हामीहरूले हाम्रा नेताका श्रीमतीहरूलाई यो तिजको बेलामा लोग्नेहरू सब त्यहाँ भूमिगत छन् के छन्, गिफ्ट पठाउनु पऱ्यो भनेर विवाद हो। भीमरा अल्जीहरू हुनुहुन्थ्यो, साडी दिनु पऱ्यो भन्नुहुन्थ्यो। मैले भने साडी हुँदैन, हाम्रा नेताका दुलेहरू हुन्, सिम्पल कपडाहरू दिनु पऱ्यो, पठाउनै दिनु पऱ्यो भनेर प्रस्ताव राख्ने मान्छे पनि। तर आज के बोला भनिन्छ भनेदेखि मलाई लाग्छ यो कुरो सुन्दाखेरि उहाँहरूलाई अब पचाउनु गाह्रो। त्यही भएर उनीहरूले मैले आउँछु विनम्र मेरो अनुरोध के छ त भन्नु भनेदेखि प्रत्येक कुराहरू हामी अङ्ग्रेजीमा भन्दैछ, नेपालीमा के भनौँ, क्रमबद्ध रूपमा विकास भएको राम्रो। एकैपल्ट छलाङ लगाउनु भनेदेखि त्यस्तै तपाईँले पनि देख्नु। त्यही भएर मित्रहरू, अब यहाँ सबै कमरेडहरू, म यद्यपि सदस्य छैन है, म त्यही भएर सबै कामरेडहरूलाई मेरो विनम्र अनुरोध के छ त भनेदेखि तपाईँ जहाँ हुनुहुन्छ, तपाईँ जे हुनुहुन्छ, म राविसे भएर सुर्खेत गएको हेर्नु। सुर्खेतमा अहिले जति पनि पोलिटिक्स गर्ने सचिवहरू थिए मेरो स्टुडेन्टहरू। मैले जति काम गरेको गाउँहरूमा भूमिदेखि लिएर रामगढदेखि लिएर यतातिर त्यो बेलामा जति पनि तपाईँले पाउनुहुन्छ मेरो गरेको मान्छेहरू त्यतिखेर भूमिगत महानीति मान्दैन। म सुर्खेतको जेलमा राखेपछि 10 महिना बस्नु पर्थ्यो सुर्खेतमा। म नजरबन्दमा 9 महिना बसेको छु र म 4 महिना जेलमा बसेको छु। सुर्खेत जेलको पहिलो राजबन्दी म हो, राजनैतिक बन्दी। नत्र भने त्यहाँ पहिले कुखुरा चोर के अरे खसी चोरहरू मात्रै। म पछाडि घनश्यामले आउनुभयो, अनि पछि नगर कर्म भन्नुभयो नि उहाँहरू आउनुभयो, मलाई ल्याइसकेको छ। त्यही भएर उनीहरूले मेरो मात्रै आग्रह के छ भने मित्रहरू, तपाईँ जहाँ जानुहुन्छ एक रात बस्नु, त्यो घरको मान्छेले तपाईँलाई के भन्नुहोस् त भनेदेखि ए बाबु तिमी आइरहे है भन्ने गराएर आउनु। यस्तो नहोस् तपाईँको छोराले लिएर गएको छ भनेदेखि त्यो साथीलाई नलिएर है आइन्दा ल्याइस गरेपछि खतम छ। किनभने प्रत्येक मान्छेले पार्टी हेरेर कसैले त्यहाँ छैन। म तपाईँलाई भन्छु रे, म मेरो दिदीले भाइलाई हेरेर दियो, मेरो फुपूले भतिजो हेरेर ल्याएको छ। यहाँ कसैलाई गफ नलगाएको छ। तपाईँ जति स्थापित मेरो परिवारमा अहिले तपाईँ पनि जानुहोस्, यहाँ घमण्ड गरे आफ्नो सुनाएको जस्तो होला। आचार्य परिवारमा तपाईँले मेरो नारायणपुरकोमा काङ्ग्रेस पाउनु उन्नति गरे, पछाडि मैले छोडिसकेपछि मेरो सानो छोराहरू काङ्ग्रेसमा प्रवेश गरे। तपाईँ त्यसरी बस्नुहोस् न, तपाईँ जहाँ बस्नुहुन्छ आफू स्थापित हुनु। त्यही भएर म के भन्छु त भन्दाखेरि पुष्पलाजीको यो दिनले त्यस दिशातर्फ र शहीदै पुष्पलाजी यति चरित्रवान हुनुहुन्थ्यो। हामी चरित्रलाई पनि ख्याल गर्नु, जनताले हेरिरहन्छ मित्रहरू। यो चाहिँ बिचरा महाराजीलाई फसाइएर पऱ्यो भन्नेतिर कुराहरू मात्रै नगरौँ, पब्लिकले हेरिरहन्छ तपाईँ। त्यसै भएको उनीहरूले चरित्रलाई पनि ख्याल गर्नु। आजको जमाना एकदम सेन्सिटिभ छ, हाम्रो जमाना जस्तो छैन। हाम्रो जमाना खबर गर्नु पर्थ्यो, अहिले त फेसबुकले तपाईँलाई विदिन सेकेन्ड पठाइदिन्छ, तपाईँलाई कहाँ देखिनु भएको छ, कोसित तपाईँको ऊ बस्छ, पब्लिकले त्यसबाट जड्नु गर्छ। तपाईँ अपराधीसित हिँड्नु भएको छ भनेपछि जति तपाईँ इमान्दार भएपछि मान्छेले विश्वास गर्दैन, सामनेमा नभन्नु। अहिलेको डिफिकल्टिज भनेको पोलिटिकल पार्टीहरूलाई त्यही हो। त्यो के हो त भन्दाखेरि तपाईँको सङ्गत कहाँ छ, तपाईँ कहाँबाट चाहिँ कुराहरू सञ्चालित हुनुहुन्छ भने म त त्यसो भने म जस्तै धेरै छ। अहिले के भन्नुहुन्छ भने मेरो सङ्घकालीन धेरै चुपचाप लागेर बसेको छ। तपाईँ हेर्नु पाउनु हुँदैन, पार्टीको सदस्यता रिन्यू गरेर चुपचाप लागेर बसेको छ। त्यो चुपचाप लाग्ने मान्छेले पार्टीलाई ऊर्जा दिँदैन। सक्रिय किन हुन्छ त भनेदेखि मैले नपाउँदा तर क्राइटेरिया पुगेको मान्छेले पाउँछ भन्ने आश हुन्छ। तर तपाईँले जसलाई मलाई उसलाई टिप्ने प्रवृत्ति गर्नु, विकास गर्नु भनेदेखि तपाईँलाई पनि भलो गर्दैन र उसलाई पनि भलो गर्दैन, पाउने पनि खुसी हुँदैन। उही के भन्छ, बनारस के लड्डु खाएको छताए नखाएको छताए भन्छ। एकजना मान्छे के बोल्न भन्दाखेरि प्रोफेसर हुनुभयो, मगनमा आँगन। म यहाँलाई भनिहाल्नु मेरो व्यक्तिगत कुरो, म नाम नलिउँ, बागबन्ती हो, मिल्ने साथी हो मेरो। उहाँ भइसकेपछि मलाई के भन्नुभयो भनेदेखि मभन्दा पहिले हुनुभयो, म फेलमा जनाजी म त टाढी परेर भएँ, अन्यथा नलिनुहोस् भन्नुभयो। ऊ पाउने पनि खुसी छैन, म नपाउँदा दुःखी थिएँ। त्यो किन गर्दा भन्नुहुन्छ भनेदेखि म मालेमा परेँ, एमाले र काङ्ग्रेसको बटुवारा बसी अनिबाट उहाँ पर्नुको, म पाउने मान्छे पनि खुसी छैन। त्यसमा उनीहरूले यस्ता किसिमका गरी भिडियोहरूको पाउने मान्छे कमसेकम खुसी होस्, आँखा जुदाएर कुरा गर्न सक्ने हैसियतको मान्छेलाई तपाईँहरूले चोइस गर्नु सक्दैन। त्यसको मतलब फेरि आफू नपाएर गुनासो गरे भने के गर्नु। किनभने म रिटायर भएँ, मलाई मेरो विश्वविद्यालयले
उसैको आडमा लिएर म प्रोफेसर भएँ। यो संख्या जति किताब लेखेँ। मेरो एउटा किताब आउँदैछ, मेरो आदर्श र मेरो विश्वास भन्ने किताब सायद यिनीहरूले प्रकाशित होला। त्यसैले गर्दाखेरि म यहाँलाई के भन्नु त भनेदेखि जुन ठाउँमा हुनुहुन्छ स्थापित हुनुहोस्, मेरो शुभकामना छ। भोलि जाने बेला छोड्ने बेला रुनी मान्छे नफेला परोस्, कमसेकम गयो ठिकै भयो भन्ने मान्छे नहोस्, गयो दुःख लाग्यो भन्ने मान्छे बनाएर जानुहोस्। यति भन्दै यो पार्टी फलस्फुल होस्, एकीकरण छिटो होस्, सबैलाई सद्बुद्धि पराओस्, सबैको राम्रो होस्। विश्वास कहाँबाट जन्मिन्छ भन्दाखेरि विश्वास निष्ठा स्थापित कहाँबाट भइन्छ भन्दा स्थापित इमान्दारीबाट। मैले बुझेको कम्युनिस्ट, मैले बुझेको पुष्पलाल, यद्यपि पुष्पलाल मैले सङ्गत गरेको थिएँ। पुष्पलालले कम्युनिस्ट पार्टी स्थापना गर्नुभयो। पुष्पलालकै कालदेखि कम्युनिस्ट पार्टी फुट्न सुरु हो। पुष्पलाल जिउँदा झन्झट कम्युनिस्ट पार्टी कहिले पनि एक भयो। पुष्पलालको मृत्युपछि कम्युनिस्ट पार्टीको एकताको सुरुवात। यो भनेको मनमोहन र पुष्पलाल समूह र मनमोहन समूह थियो। यो दुईटाको चाहिँ पुष्पलालको मृत्युपछि 39 सालतिर 41 सालतिर एकता। यो एकताले चाहिँ अगाडि बढाउँदै गयो। बहुदल आएपछि दुईटा एकता, ठुल्ठुला एकता फेरि मार्क्सवादी र मालेको एकता, चौमका धार र रूपलाल र था भनेर चाहिँ के अरे रूपचन्द्र विष्ट सहितको अर्को एउटा ठुलो एकता, दुईटा एकता थियो। त्यहाँबाट पनि पहिला चाहिँ एकता केन्द्रमा फुटायो, एकता केन्द्र र माओवादीको। पछि फेरि चाहिँ तपाईँको अर्को फुट आयो, अर्को फुट आएपछि माले र एमाले। त्यसपछिको यो अर्को एकता, ठुलो एकता चाहिँ नेकपा माओवादी केन्द्र र नेकपा एमालेको बिचमा जुन एकता थियो त्यो सबभन्दा ठुलो एकता थियो। तर विडम्बना के देखियो भने हामी अलि नेताहरूलाई गाली गर्छौँ, नेताहरू स्वार्थी भए, लोभी भए, बेमान भए भन्छौँ। मेरो कुरो चाहिँ त्यस्तो छैन। मेरो कुरो चाहिँ अलिकति के फरक छ भने हामी पनि कम छैन। हामी अहिले तुरुन्तै आफूलाई चाहिँ अलिकति माथिको पदमा जान पायौँ, अलिकति स्वार्थ केन्द्रित हो, एउटा पार्टी छोडेर अगाउ गइहाल्छ। त्यहाँ सङ्घर्ष गर्ने कुरा गर्दैन, त्यहाँ बहस गर्ने कुरा गर्दैन। एरिया कमिटीमा थियो अथवा एउटा वार्ड कमिटीमा थियो भने जिल्ला कमिटी पायो भने त मुक्ति पायो नि फलाइया। त्यो निष्ठा, स्वाभिमान, इमान्दारी त हो। त्यस कारणले गर्दाखेरि तपाईँले इमान्दारिता र बेइमानीको परिभाषा के गर्नु? मेरो बुझाइ चाहिँ के छ भने मान्छे हरेक ठाउँमा, हरेक पार्टीमा इमान्दार छ। तर त्यो इमान्दार छ कि छैन भन्ने कुरा चाहिँ उनले अवसर पाएपछि ऊ निष्ठापूर्वक उभिन सक्यो कि सकेन, इमान्दारितापूर्वक उभिन सक्यो कि सकेन भन्ने कुरा। हामीले जति पनि मान्छे बिग्रिएका देखेका छौँ अवसर पाएपछि बिग्रिएका। अवसर नपाउँदा मान्छेहरू पनि अवसर पाएपछि मान्छेहरू बिग्रिने गरेको देखा, अवसर पाएपछि आफ्नो वर्ग भुल्ने गरेको देखा। त्यसो हुँदा इमान्दार हो कि होइन भन्ने कुरा चाहिँ ऊ अवसर पाएर पनि इमान्दार हो कि भएन भनेर हेर्नेको सबभन्दा ठुलो कुरो हो। हामीले पुष्पलालबाट केही सिक्नुपर्छ भन्ने लाग्छ। पुष्पलालबाट सिक्ने पर्ने, किनभने हामीले सिकेको, हाम्रा आदर्श गुरुहरूबाट सिकेको के हो भने अलिकता अभाव, अलिकता आलोचना नभएको मान्छे मैमत्त साँडे। त्यसो हुँदा आन्दोलनभित्र, आफ्नो जीवनभित्र अलिकता आलोचना र अलिकता अभाव अनिवार्य छ। तपाईँले खान खोजेको कुरो चाहिँ मनक्कै खान पाउनु भएन भने, तपाईँले गर्न खोजेको कुरो छनक्क गर्न पाउनु भएन भने तपाईँ सन्तुलित भएर बस्नु। तर त्यो सबै तपाईँलाई परिपूर्ण भयो भने तपाईँ असन्तुलित सन्तुलनमा बस्न सक्छ। त्यसो हुँदा बिग्रिने मेसो त्यहीबाट सुरु, विचारमा, राजनीतिमा, सङ्गठनमा, सबै कुरामा, व्यवहारमा, सबै कुरा बिग्रिने चाहिँ त्यहीबाट। अब हामी कहिलेकाहीँ भन्छौँ, अब अघि जनार्दनले भन्नुभयो हाम्रा पाला कम्युनिस्ट खोजेर हुन्छ।
अहिलेकै कम्युनिस्ट बन्नु पऱ्यो। तर सवाल के हो भने तस्करसँग सङ्गत गर्ने, त्यो सङ्गतका आधारमा तस्करलाई पार्टी गर्ने, पार्टी त बिग्रिन्छ त्यहाँ। दलालसँग सङ्गत गर्ने अनि त्यो सङ्गतका कारणले दलाललाई पार्टी गर्ने, पार्टी त बिग्रिन्छ त्यहाँ। बिग्रिएको यहीँबाट हाम्रो सङ्गत अहिले कस्तो छ भने मिठो तलले खान दिन्छ, त्योसँग अलिक बढी सङ्गत छ। चाहे त्यो विद्यार्थी होस्, चाहे मजदुर होस्, चाहे पार्टी होस्, चाहे किसान होस्, जहाँसुकै। हामी त्यहाँ एकजना पार्टी सेवानी हुनुहुन्छ, पक्का घर देख्दैनौँ, पक्का घरभित्र साथीकै भएर नबस्ने। किनभने पक्का घर भएको सामान त यसलाई यसका घर जाने ऊ जसको चाहिँ खरको छानो छ, जसको टिनको छानो छ, जसको टायरको छानो छ, म त्यस कहाँ गएर बस्छु, त यही पनि यो भएर अब त 10 वर्षपछि यो खरको छानो हुने र टायरको छानो हुनेले पक्का घर बनाइहाल्छ। त्यो बेला के गर्नु, त्यो बेला गर्ने के, त्यो बेला देखाएर आएर अहिले बैद्यनाथमै हुनुहुन्छ माछा। त्यसो हुँदाखेरि के हुँदो रहेछ भने यो सोच्ने कुरालाई पनि सोच पनि अलिकति राखियो भने ऊ वर्गसँग आधारित छ कि छैन, ऊ कुन अवसरलाई हेरेर यहाँ आएको हो। आन्दोलनभित्र हरेक समूहका मान्छेहरूलाई आन्दोलनभित्र लिएर आउँछ, तर त्यो विचारसहित लिएर हामी स्वार्थमा लिएर आउँछौँ, विचारमा ल्याउँदैनौँ। गल्ती हामीले त्यहाँ लिएर गएर विचारमा सङ्गठनमा जोडेर लिएर अनि मात्रै हामीले ठिक मात्रै कम्युनिस्ट पार्टी गर्छ। अब यही बाँके जिल्लाको कुरो गर्नुहुन्छ भने पनि अब मनमोहनलाई चाहिँ साइकल चलाएर कहिले सुनाउँथ्यो, कहिले आगे पनि साइकल चलाएर हामी देख्थ्यौँ। तर जीवन कस्तो रहेछ अघि जनार्दन सरले भन्नु, जनता एकातिर, कार्यकर्ता एकातिर, नेता एकातिर। नेताले कार्यकर्तालाई विश्वास गर्छ, कार्यकर्ताले जनताले विश्वास गर्छ। मैले नै रामबहादुर थापा अहिले यो नेकपा भएपछि गृहमन्त्री हुनुभयो, म 2-3टा केस लिएर गएँ। उहाँहरूलाई परेको के रहेछ भन्दाखेरि यो चाहिँ कति पैसा उहाँ चाहिँ सौदाबाजी गरेर यो कुरा गर्न आएको भन्ने चाहिँ पर्दो रहेछ। पुरै सुन्दैन। मैले यो दिन चाहिँ कोठेमा गएर भने तपाईँलाई शङ्का छ भने तपाईँ छानबिन गर्नु, शङ्का छैन भने तपाईँ काम गर्नु। आइपी खरेलले बाहिर चौरामा सम्झौता गरेर सहमति गरेर त्यहाँ चाहिँ हिसाब मिलाएर तपाईँसँग कुरो गर्न आउने यत्रो जीवन देख्नु भएको थाहा छ तपाईँले भनेपछि बल्ल उहाँले काम। अनि यहाँ त जो गरे पनि बाहिर सौदाबाजी गरेर आउँछ, त्यसलाई रोक्नु बाहिर सौदाबाजी गरेर मान्छे चिन्नु भनेर अहिले हुन पनि त्यस्तै। अब कसैलाई हटाउनु, कसैलाई ल्याउनु पऱ्यो, पहिले यहाँ लेनदेनको कुरा हुन्छ, कसैलाई हटाउनु पऱ्यो लेनदेनको कुरा। यसले पार्टी त बन्दैन, यसले गतिलो पार्टी बन्छ, सरकारको पार्टी बन्छ, गरिबको पार्टी बन्छ, किसानको पार्टी बन्छ, मजदुरको पार्टी बन्छ, कुनै हाल्छ पार्टी त्यस्तैको। कहिले काहीँ म सुन्छु कि नेताहरूले नै त्यहाँ चाहिँ 2-4 लाख दिएर यो केस मिलाइदिएर भनेर नै जान्छ। यो भए त्यसको भन्नाफोट नेताहरूले गर्ने, यो गरिसक्नु छोड्दैनौँ त्यसलाई भन्नु पर्ने नेतै गरेर गरिदियो त्यस्तो गरेर। एउटा बानिया भन्ने के बानिया सिरियो आएको, सिराबाट आएको रहेछ। सिरामा हाम्रा नेता के भन्न जाँदो रहेछ भने पैसा बोल्नु गर्नुहोस् केस मिलाइदिन्छ। मैले यहाँ पढ्किएँ 2-4वटा घटना थाहा पाएपछि पढ्किएँ, सिराबाट आएको, सिरामा यसो तपाईँ चाहिँ यसो भन्न त्यसो त के हो भने हरेक ठाउँमा भिगार, हरेक ठाउँमा भिगार्ने मान्छे को रहेछ तपाईँ देख्नु पनि। अहिले पार्टी हो, मलाई त बोलाउनु हो त्यहाँ अशोकजीले, म पुष्पलालको कार्यक्रम भएको सहजमा आउने कुरा हो, किनभने हाम्रो त संस्थापक नेता। त्यसले गर्दाखेरि हामी सबैले हेर्छौँ, सबैले बुझ्ने कुरा के रहेछ भने हामी काङ्ग्रेसलाई सधैँ राहुल गान्धीले सधैँ भारत परस्त देख्ने, हामी
स्कुलिङबाट हाम्रो चाहिँ स्कुलिङ अलिक फरक फरक थियो। पूर्व आलेहरूको स्कुल एउटा थियो, पूर्व चौमको स्कुलिङ फरक थियो। स्कुलिङ जोडिँदै आयो, चौमतिरका धारहरू पनि अहिले विभिन्न ठाउँमा विभाजित छन्। झापाली हुँदै यता मेसिन केन्द्र हुँदै आले हुँदै आएका धारहरू विभिन्न ठाउँ। अहिले पार्टी फुटेपछि देख्नु हो नि त पार्टी विषय यहाँ यो संविधान कसरी बचाउने भन्ने छ। कतिपय नेताहरू मानव नेपाल हाम्रो नेता हो भन्नेहरू कसरी बारेन गरेर हिजो केपी ओली हाम्रो मुटु हो प्राण हो भन्नेहरू अहिले कसरी फुत्किएर त्यसको मूल कारण के हो? त्यसको मूल कारण निष्ठा हो, स्वाभिमान पनि होइन, इमान्दारिता पनि होइन, स्वार्थ। त्यही भएर गगन थापा जस्तो, योगेश भट्टराई जस्तोलाई नेता बनाउनु पर्छ। मैले त तिनलाई नेता बनायो भने यो प्रचण्ड, बाबुराम, ढलना, केपी ओली, माधव नेपालमा चौगुना बेमान हुन्छ। चौगुना ती पुरानालाई त के छ भने कमसेकम अब हामी त सिक्किममा अलिअलि भए पनि जोगिएर जानु पर्दैन भनेर तपाईँले देख्नुहुन्छ नि। ब्युरोक्रेसी मात्र हरेक ठाउँमा व्याख्या विश्लेषण गर्नु, हेर्नु, समीक्षा गर्नु। अलिकति फ्रेस आएको छ भनेदेखि त्यसले चाहिँ म कसरी पदोन्नति भएर जाने भन्ने हेर्छ। रिटायर हुनुवाला छ भनेदेखि चाहिँ कसरी गुमाउने बेला हेर्छ। अर्को बिचबिचको छ भने जोगिएर मात्रै खानुपर्छ भन्ने चाहिँ जोगिएर मात्रै खानुपर्छ। त्यसो हुँदाखेरि हामीले हेर्ने के हो, आन्दोलनमा लागेका पार्टीहरूले र पुष्पलालबाटै सिक्ने हो भने हामीले हेर्ने बुझ्ने भनेको के हो भने विगत, वर्तमान र भविष्य, यो तिनवटा कुरालाई कहिल्यै पनि बिर्सनु। मैले देखेका पुनर्वासमा आएका पनि धेरै साथीहरू हामी पुनर्वासमा आउँदा हाम्रो जीवन कस्तो थियो त्यो विगतलाई सम्झिनु पर्यो। हामी पाल्पाबाट आएको अशोक, पाल्पाबाट अशोक आउँदा कस्तो त्यो विगत त्यो सम्झिनु। म काभ्रेबाट आएको, काभ्रेबाट आउँदा मेरो विगत के थियो त्यो सम्झिनु। अब हामी त कहाँ के भन्छौँ, अशोकजीले एउटा ठुलो घर बनाउनु भएको छ, म त उसले हजुरबाबुको पालादेखि यस्तै हो किनभने लुकाउँछ क्या आफ्नो विगत। आफ्नो विगत लुकाएपछि सिद्धियो। त्यसो हुँदा आफ्नो विगत इमान्दारितापूर्वक बस्नेहरूले आफ्नो विगत कहिले पनि वर्तमान त तपाईँ हामीले देखेकै छ, जति छोपे पनि छोपिँदैन। पञ्चायतका बेला भुलेर जान के थियो भनेदेखि भित्रभित्र आलोचना हुन्थ्यो, बाहिर सबैले थाहा पाउँदैन थियो। अहिले त सब थाहा पाउँछ, को कहाँ गयो, कसलाई भेट्यो, के खायो, कसरी आयो, जम्मै कुरो थाहा पाउँछ। त्यसो हुँदाखेरि अहिले जोगिने भनेको चाहिँ सबभन्दा ठुलो कुरा खतरा छैन। जोगिने कि नजोगिने भन्दा हामीले अहिले देख्यौँ 5 नम्बर अब यो लुम्बिनी प्रदेशमा अब सरकार अहिले पनि अर्को सरकार चलाइरहनु भएको छ शङ्कर पोखरेलले। मैले त सदनमै बोलेँ, कमसे कम शङ्कर पोखरेल अलिकति भाइ इमान्दार हो भन्ने ठाउँ त दिनुहोस् हामीलाई। कति बेइमानी गर्नुहुन्छ, कति चालचेल गर्नुहुन्छ, कति षड्यन्त्र गर्नुहुन्छ। अझै पनि मौका छ, एकखेर शङ्कर पोखरेल अलिकति भए इमान्दार हो भन्ने ठाउँ दिनुहोस् हामीलाई भनेको। जुरुक्क उठेर गएर भाषण, बडा भयङ्कर निष्ठावान मान्छे भाषण गरे, गएर संसद चाहिँ संसदको अन्त्य गर्ने। त्यसो हुँदा गर्ने र भन्नेमा फरक हुनुहुन्छ। कङ्ग्रेसले जे गर्छ त्यही, जे भन्ने हो त्यही गर्छ। त्यसले गर्दा कतिपय सन्दर्भमा के हो भन्दाखेरि अब जो आए पनि ठिक भने त्यसो गर्नु हुँदैन। गलतलाई गलत, सहीलाई सही एकछिन राम्रो हुन्छ त्यसो, तर कालान्तरमा सोध गर्छ। जीवन बिताउन कम्युनिस्ट भएर जीवन मर्ने त हेर्नुहोस्, मरे राम्रा भयो। अहिले हामी श्रद्धाञ्जली व्यक्त गरिरहेका छौँ। महान शहीदहरू भनेका छौँ, महान योद्धाहरू भनेका छौँ। तिनको जीवनमा अब कलङ्क लाग्दै, कलङ्क लाग्ने भनेको तपाईँ हाम्रो जीवनमा, किनभने हामी चिन्दैछौँ हत्तपत्त मर्ने होला छैन। किनभने युद्ध सुद्ध छैन, बोक्नु सुन्दर पढ्यो, नपढ्ने भएर कहीँ खुइको भइहाल्यो भन्ने कुरा हो, त्यो केही पनि छैन।
त्यसो हुँदाखेरि चाहिँ अब कोरोना लगाएर मर्ने हो, अब त्यसले महासहित पनि भयो। बडा गाह्रो भयो, निष्ठापूर्वक उभिएर जीवन बिताउन गाह्रो छ। यही गाह्रो चाहिँ हामीले गर्नु। तपाईँ हामी मध्येका धेरैका झगडा हुन्छ। घर नआउनेले घर बनाएर मतलब परिवार छोरा छोरी श्रीमती ठोसा ठोसै गर्नु। घर हुनेले 1 तला मात्रै 2 तला बनाएर 1 लाख बचत छ, 1 लाख 2 लाख चाहिन्छ बनाउनु। अनि एउटा राम्रो जागिर, यस्तो जागिर अर्को जागिर चाहिन्छ, हरेक ठाउँमा छ। तर तपाईँ जोगिने किन? कतिपय सन्दर्भमा त म त जीवन बेहोराको परिवारबाट पनि पर्दैन। सबभन्दा खतरा त्यहाँ परिवार हुन्छ। विगतको जस्तो दिन छैन। अहिले त एउटा यसो आएर भन्नुभयो नि जुडिसियलको हस्तक्षेप कस्तो छ। पुरो भइसक्यो केपिओटी, शान्त गएर आएपछि कति बलियो देखो। पुरो भएर म सिक्थेँ, म मिल्छु सबै कुरो भने आएर 1 घन्टा 2 घन्टा के बसेको थियो, त्यसपछि त पुरै चाहिँ सेयर गरेर निस्किनु। त्यसले गर्दाखेरि अनि नेताहरूलाई मैले त हामीले त धेरै प्रयत्न पनि गरेँ, विश्वास सफल भइदिएन त्यो एउटा कुरा। मेरो कुरो भन्नुहुन्थ्यो भनेदेखि म एमाले र माओवादीको एकता हुन्न भन्ने, एकता हुने सन्दर्भ। किनभने नेताको मात्रै मुख मिलेर हुन्न, त्याग बलिदान गरेको कार्यकर्ताको पनि मुख मिल्नुपर्छ। त्यसो हुँदाखेरि बरु सहकार्य गरेर जानुपर्छ, संयुक्त मोर्चा बनाएर जानुपर्छ। मेरो अहिले पनि कुरो त्यही, यहाँ कहिले माधव नेपाल पक्ष र माओवादी पक्षको एकता हुन्छ, गर्नुपर्छ भन्छन्, गर्नुहुन्न। किन गर्नुहुन्न है? अहिले त हामी एउटै मोर्चाको सङ्घर्ष, एउटै मोर्चा हुँदाखेरि हामी देखेका छौँ माओवादीका मान्छेले मान्छेलाई माधवसँगले लगेको। त्यो एकता गर्ने चरित्रभित्र पद्धति कुनै आरोप पर्छ। त्यसो हुँदा के हुँदो रहेछ भनेदेखि त्यो विश्वकर्माले पूजन विश्वकर्मा हामीलाई जिल्ला कमिटीको सचिवालयमा राख्दै उस्तारी मलाई भन्नु कार्यालयमा राख्नु, सचिवालयमा राख्नु, जिल्ला कमिटीको सदस्य। हामी कहाँबाट गएपछि नेवालीमा के भन्नुहुन्छ, म त राज्य कमिटीको सदस्य हो भनेपछि हामीले सचिवालयमा दिएको उहाँ गएर अन्तर कमिटीको सदस्य। मान्छे बाहेक जे पनि गर्ने भन्ने चरित्र त ठिक चरित्र होइन। अब त्यसले के भयो, अहिले अशोक गरेर त हलाउने पूजन विश्व त्यो बाटो मात्रै भयो, त्यो बाटो त हामीले भयो। त्यसो हुँदा सङ्गठनात्मक विषयमा गम्भीरता सोध्नु पर्यो। त्यसको लागि लडाइँ कुन बाटो भनेर कुन बाटो भनेर चाहिँ त्यो तुलसीलाल मान्छेले भनेपछि तुलसीलालले के भन्नु, मूल बाटो हो। तुलसीलाल यसका विरोधी थिए, मूल बाटोको विरोधी थिए तुलसीलाल। पुष्पलालले मूल बाटो भनेका कारण धेरै मान्छेहरू संसद पुनर्स्थापनाको पक्षमा आए। कि बाबुराम गौतम अहिले पनि जिउँदै हुनुहुन्छ। 42 सालमा मेघराज गाउँ यहाँ आए, यहाँ आएपछि यो बाबुराम घर गाउँ भनेर के गाउँ मलाई लिएर किन यहाँ चाहिँ मालेपछि संसदीय यथार्थ बनाएर किन माले भने मार्क्सवादी भएपछि भन्नु कहिले भने आयो कुन बाटोमा यो मूल बाटोतिर लाग्नु भन्ने बेला त मलाई मूल बाटोमा लाग्यो भने अहिले यहाँ किन बसेको भन्छ भनेपछि मेघराज गाउने बोल्दै बोलेको थाहा छ। अब यस्तो खालको चाहिँ तपाईँको एउटा चिज हरेक विषयको थियो। त्यो बेला कुन बाटो र मूल बाटो ठुलो डिबेट थियो। त्यसपछि सोभियत सङ्घमा अलिकति गडबड भएपछि नेपालमा पनि गडबड,
चीनमा अलिकति गडबड भएपछि नेपालमा पनि गडबड हो होइन। चाइनिज समर्थन, सोभियत समर्थन भन्ने भयो। त्यसले पनि हामीलाई अलिकति विभाजनमा होइन राजनीतिक बहस सैद्धान्तिक बहसमा धेरै ठुलो उ गर्यो। त्यसलाई हामीले मुख्य गरी देशभित्रको आन्दोलन कसरी जोगाउने भन्नेतिर भन्दा पनि त्यही विषयलाई आधार बनाएर कसरी जाने भन्न चाहे। मलाई पूर्वमा हालेको सबै थाहा छैन, तर पूर्व चौकको भन्नुहुन्छ भने जतिखेर चाहिँ निर्मला देशभक्त जनतान्त्रिक सरकारको माग गरेर दस्तावेज पास हो, के माग गर्ने त अहिलेको राज्य सभाले देशभक्त कम्युनिस्ट यो जनतान्त्रिक सरकारको गठन गर्नु भनेर माग गर्नु। यो पास होस् सम्मेलन गर्नु। अनि 2 वर्षपछि के भयो त भने यस्तो देशभक्त जनतान्त्रिक सरकारको नारा उठाउने माग गर्ने यो निर्मल लामा भनेको गल्ती पनि। किनभने निर्मल लामा कारवाही गर्नुपर्ने। अनि मोहन विक्रम भए, मोहन वैद्य भयो, अब हामी देशभक्त जनतान्त्रिक सरकारको यसको गति यो हो। त्यहाँबाट चाहिँ मोहन विक्रमले फेरि जनतामा सत्ता हस्तान्तरण गर भन्ने चाहिँ एउटा नारा टार्छ। यो बुझ पनि कहाँ छ भने सहमत हुन्छ त्यही नारा क्रान्तिले, असहमत भएपछि त्यही नारा चाहिँ सत्ता जनतामा हस्तान्तरण गर भन्ने नारा चाहिँ मोहन वैद्य प्रचण्ड होइन प्रचण्डहरू सबै बादल सबै सहमत भएर त्यो नारा पास। पछि मोहन विक्रमलाई कारवाही गर्यो, त्यही नारा सत्ता जनतामा पञ्चायतसँग सत्ता माग्यो भनेर त्यही नाराबाट चाहिँ कारवाही हो पार्टी। त्यसो हुँदाखेरि हामीले पनि के रहेछ त भन्दाखेरि अहिले हामी कहाँ पनि 2टा दस्तावेज आयो। केपी ओलीले एउटा दस्तावेज दिन्छ अनि अरू 5 जनाले चाहिँ अर्को दस्तावेज दिन्छ। त्यो दस्तावेज मलाई लाग्छ हामी सक्रिय भएका मध्ये लगभग 10% पढाएको के गर्छ केपी ओलीले भाषण के गर्यो त्यही ट्याक्क समाउँछ र अनि नीति सिद्धान्त विचार के हो, अहिले जनताको चाहिँ भावना के हो, माग के हो, जनता के चाहन्छन् भन्ने कुरा चाहिँ हुँदै। मैले त अस्ति अघिबाट भन्दा भन्दै लगेर बालकोटको चाहिँ उहाँ लगेर माथि उसमा पौसी बनाएर राखेको अब अघिबाट भन्दा भन्दै काम के थियो अलिकति सन्तुलित हुन्न भने त बालकोटको पौसीमा नपुग्नु पनि छ। त्यसो हुँदा धेरै उत्तेजित बनाउन लाग्यो भने चाहिँ कि घोष गर्नु। त्यही भएर लेनिनले के भन्नुभयो भने नेताले जनता कहिल्यै पनि छोड्दैन। तर नेता चाहिँ कस्तो हो भन्दाखेरि नेताले यस्तो जनता पनि लम्किँदाखेरि भेटोस्, नेताले पनि जनतालाई भेट्नु पऱ्यो भने यसो लम्किँदा भेट्नु, तर सँगै भयो भने गडबड गर्नु। भेट्ने गरी हिँड्नु पर्यो। भेट्ने गरिसकेपछि अनि कार्यकर्ता नेता जनता सबै अहिले कस्तो छ अहिले हाम्रो नेतालाई भेट्नु पऱ्यो भने अब 15 दिनको खर्च जुटाएर काट्नु पर्छ। अब त्यो पनि भेट्न नपाएर त्यसै फर्किनुपर्ने स्थिति। अनि यहाँ आएपछि त के भन्छ यहाँ हाम्रो हाम्रो पनि कार्यकर्ता छ नि के भनेर आयो के भयो भनेर अब भेट्नै भएको छ भन्नै पाएको छैन, बुझ्नै पाएको छैन भने जस्तो भन्ने कुरो भयो। यस्तो यस्तो म नभेटिकन आयो भनेपछि के भन्छ यही पावर रहेछ। पावर भयो भने भेटेर आउँथ्यो भनेपछि योसँग लागेर हुन्न। अब लाग्छ कोसँग जसले दिनमा 10-15 हजार खर्च गर्छ, गाडीमा बसाएर घुमाउन सक्छ, त्यस्तो मान्छेसँग अनि कहाँबाट गर्छ सर कहाँबाट हुन्छ रिभोल्युसन। मैले त के भनेको थिएँ भन्दाखेरि म त धेरैपल्ट भन्ने पनि गरेको छु। अब मैले देखेको नेताहरूमा अब एउटा लेनिन नै हो, एउटा माओवादी नै हो। यद्यपि लेनिनलाई उठाउने मान्छेहरू त थुप्रै थियो, लेनिनले थिएन। माओवादीलाई चाहिँ उठाउने मान्छेहरू पनि थुप्रै थियो, तर माओवादीले पनि त्यो कुरो माग्यो। त्यतिखेर माओ जस्तो मान्छेलाई कारवाही गरेर आन्दोलन के थियो
यहाँबाट निस्किन पाउँदैन। 2 वर्ष भेट्न गए मान्छेले तँ जस्तो मान्छे यो रेखामा हिँड हामी छौँ भन्नु हुँदैन। पार्टीको कारबाही पुरा गरेर मात्रै जानु। 2 वर्ष पार्टीको कारबाही पुरा गरे, फर्केर आए। त्यही बेला उनले दस्तावेज लेखे, सारा कुरा लेखे। अर्को महाधिवेशनमा आफै त्यसमा अर्को सन्यासी कोमिन्ताङले पार्टीको नेता थिए। कोमिन्ताङ पार्टी भनेको रिपब्लिकनको पार्टी हो। त्यही पार्टीको अध्यक्ष चाहिँ सन्यासी हुँदा उनले सधैँ कम्युनिस्ट सहकारी, भूमिगत कम्युनिस्ट पार्टीसँग पनि सहकारी गरेर गए। अर्को एउटा साँच्चीकै जननेता, अघि यहाँ हाम्रो कुरा पनि लोकले एकजना साथीले भन्नुभयो राजनेता। म चाहिँ राजनेताको व्याख्या गर्न सक्छु। राजनेता चाहिँ त्यतिखेर हुन्छ जब वर्गहीन समाज। हामी अहिले वर्गमा छौँ, हामीभित्र वर्ग छ। त्यस्ता वर्ग भएको ठाउँमा राजनेता हुन्छ, नेता मात्रै। किनभने एउटा वर्गको नेता, समग्र वर्गको नेता हुँदैन। तर होचिमिनले के भने उनी राष्ट्र प्रमुख भए। उनले 2 वर्षसम्म चाहिँ यो पुरानो जतिखेर पार्टीका नेता थिए त्यतिखेर लगाएर ओभरभोट गरेर प्रश्न गरे, तपाईँ किन बदल्नु? मेरो जनताले टालेको लाउनु पाएको छ। जुन दिन जनताले टालेको लाउँछ त्यो दिन म नयाँ लाउँछु। आदर्श छोडेका चाहिँ मान्छेहरू समाजमा ठुल्ठुलो आदर्श छोड्छ। त्यसपछि आफै भएको समय कसरी म्यानेज गर्नुहुन्छ म गर्छु, किन राख्नु होइन। यो चाहिँ जनताले आफूले पकाएर खाने सबै पायो भने मैले अनि त्यसपछि म सहयोगी राख्छु। आदर्श छोडेका छ। तर हामी के हेर्छौँ? अब अरू कुरा छ। यही भारत जवाहरलाल नेहरू प्रधानमन्त्री भए। जवाहरलाल नेहरू प्रधानमन्त्री भएपछि जवाहरलालका छोराछोरी पनि स्कुल जाने, जवाहरलालका सचिवका छोराछोरीहरू पनि स्कुल जाने समय हुने, स्कुलमा पढ्ने। सचिवका छोराछोरीहरू, सहसचिवका छोराछोरीहरू गाडीमा जाने। जवाहरलाल नेहरूका छोराछोरीहरू टाढामा जाने। अनि उनीहरूलाई प्रधानमन्त्रीको छोराछोरी हिँड्दा भएको केटाकेटी अनि तपाईँका सचिव सहसचिवका छोराछोरी चाहिँ गाडीमा जान्छ। हामी चाहिँ टाढा हिँड्नुपर्छ, हामीलाई पनि गाडीमा व्यवस्था गराइदिनु भनिसकेपछि जवाहरलालले केटाकेटीलाई राखेर ठिक छ गाडीमा जानु जानु इच्छा छ भने जानु, तर तिमीहरू गाडीमा जाने भनेको म प्रधानमन्त्री हुन्छ त्यसपछि त तिमीहरू फेरि टाढामै जाने। अब त्यो सचिव भनेर सहसचिव भनेर थाहै छ सधैँ जान्छ। अब तिमीहरू अहिले चाहिँ गाडीमा गएर फेरि टाढा जाँदाखेरि त तिमीहरूको झन् बदनाम हुन्छ, झन् हिंसा हुन्छ, झन् हेर्छन्। पाउटी सपना छन् त गाडीमा आएको अहिले पनि टाढामा आएको हुन्छ। त्यसो हुँदा मेरो सुझाव छ तिमीहरू टाढामै टाढा त्यो पनि एउटा पुँजीवादी आदर्श। अब इन्दिरा गान्धी प्रधानमन्त्रीबाट हटेपछि आफै नीति निवासमा आएर बस्यो, आफैले खाना बनाएर बस्यो। हिस्ट्री छ पढ्नुहोस् त उनीहरूले कुनै सहयोगी राखे खाना बनाउने बेला गोरु सासुको बुहारीको पिता खटपट भयो भन्नु पनि लेखेको आयो। तर हाम्रो कस्तो मन्त्री गयो, मन्त्रीबाट छोड्यो। त्यो अस्ति शेरबहादुर भएपछि मात्रै छोडिदियो जस्तो लाग्यो। मन्त्री भयो क्वार्टरका सब सामान लिएर। त्यसो त हामी त्यहाँ आदर्श यो आदर्श स्थापित छ। त्यहाँ त के हो भनेदेखि नेकपा एमालेको बाँकी जिल्लामा एउटा मान्छे चाहिँ यस्तो छ भने आदर्श त बनाउनु पऱ्यो नि। जो माओवादी केन्द्रका चाहिँ 1-2टा मान्छे चाहिँ यस्ता छ भने त बनाउनु पऱ्यो। अब हामी त के देख्छौँ भने जनार्दनजीले झन् धेरै अब यो हामी इमान्दार कुनै मान्छेलाई नदेख्दैन हौँ। अब यो मुलुकभित्र भएका सब मान्छे बेइमान हुने, इमान्दार चाहिँ को? मुलुक त त्यस्तो बोल्दैन। क्याटेगोरी गर्नु यो चाहिँ बेइमान हो। पार्टीभित्र पनि त्यही हो।
पार्टीभित्र पनि क्याटेगोराइज गर्नु पर्यो। तुलनात्मक हो यो राम्रो, तुलनात्मक हो यो नराम्रो भनेर चाहिँ क्याटेगोराइज। मन मिले चाहिँ राम्रो, मन मिलेपछि नराम्रो गर्नु, मन नमिलेपछि नराम्रो गर्नु। त्यसो हुँदाखेरि मन मिल्दा र नमिल्दा दुइटै कुरा। यसले चाहिँ हामीले अलिकति गम्भीरताको सोध्छौँ। यसो गर्न सक्यौँ भने पुष्पलालले कङ्ग्रेस पार्टी बनाएको पुष्पलालले साँच्चीकै एउटा आदर्श समाजको निर्माण गर्नुपर्छ भने त्यो दस्तावेजमै लेखेर घोषणापत्रमै लेखेर त्यो आदर्श स्थापित हुन्छ। अघि भनेको जस्तै जनार्दन सरले भन्नुभयो, मैले चाहिँ चेगोवारा मात्रै गर्नुहुन्न भनेको हुँदैन। नेपालमा अहिले धेरै ठुलो चिज गर्नु पर्दैन। नेपालमा चेगोवारा बन्ने मात्रै गर्ने हो भने धेरै ठुलो परिवर्तन हुन्छ। तर चेगोवारा बन्ने आँट कसरी, किनभने खतरा धेरै छ। खतरा यसो सन्तुलन मिलाउने अगाडि बढ्ने। हाम्रा नेताहरू चेगोवारा मात्रै बन्ने हो भने धेरै ठुलो परिवर्तन। अहिले मानव नेपालले जरासँग खुट्टा नटेक्या भने यो व्यवस्था खराब छ। किनभने प्रधानमन्त्री टेकेर मात्रै पुग्दैन। मानव नेपाल र प्रचण्डले दौरोसँग खुट्टा टेकिसकेपछि शेरबहादुर लगिरहेर आउँथ्यो, नत्र शेरबहादुर पनि अर्कै थियो। त्यसो हुँदाखेरि यो मान्छेले धेरै कुरा अरू कुरा गर्यो, काङ्ग्रेसलाई मत दियो। यहाँ समग्र यत्रो आन्दोलन गरेर यत्रो रगत बगाएर ल्याएको व्यवस्था जोगाएको कुरो देख्दैन। केपी ओली चाहिँ प्रधानमन्त्रीबाट हटेकोमा दुःख मान्ने, काङ्ग्रेसलाई भोट दिएको दुःख मान्ने। त्यो ठुलो सङ्घर्ष गरेर लिएर आयो। यो त अहिलेको युवा जमातलाई पनि थाहा छ यो पछिल्लो सङ्घर्ष। इतिहासमा यत्रो बलिदान गरेर ल्याएको व्यवस्थै कोल्याप्स गर्ने योजनालाई विफल बनाउन ठुलो एउटा परिवर्तनको रक्षा गर्नु। हामीले यो कुरालाई अलिकति बुझाउनु पर्यो, जनतालाई पनि कार्यकर्तालाई पनि बुझाउनु। यो व्यवस्था सिद्ध्याउन लागेका थिए केपी। यो व्यवस्था चाहिँ प्रचण्ड मानव नेपाल दौरसँग उभिएर यो व्यवस्था जोडाएको। त्यसले जनताको रक्षा गरे हो नि, यो कुनै शेरबहादुरको रक्षा गरे हो नि। यहाँ हामी नबुझौँ, यो देशको जनताको रक्षा गरे। त्यसो हुँदाखेरि हामीले त्यहाँनिर लानु पर्यो। त्यसो गरेर लिएर गयौँ भने साँच्चीकै हामी पुष्पलालका अनुयायी छौँ। गत साल पनि हामीले पुष्पलाल दिवस मनायौँ। पुष्पलालले योगदान गरेका पुष्पलालका योगदानका विषयमा, पुष्पलालले स्थापना गरेको कम्युनिस्ट पार्टीको विषयमा र आज कम्युनिस्ट पार्टी 2006 सालमा कमरेड पुष्पलालले भारतको कलकत्ताको मतलब बम्बईको भाइ राजाको घरमा 4जना साथीहरूको नेता कमरेडहरूको बिचमा स्थापित गरेको पार्टी आज नेपालको सबैभन्दा ठुलो कम्युनिस्ट पार्टी भन्न पुगेको छ। मैले यो कुरा तपाईँहरूको बिचमा सायद राखिरहनु पर्छ भन्ने लाग्दैन। कमरेड अशोक कोइरालाले भन्नुभयो, म माओवादी हिजो नेकपा भनेर एउटा मञ्चमा समकक्षीका हैसियतले उभिरहेका साथीहरूलाई आज म माओवादी केन्द्र भन्दा अत्यन्त दुखित छु भनेर चाहिँ भनिरहनु भएको छ। र मैले के कुराहरू भन्न चाहन्छु त भनेर भन्दा, आज पुष्पलाल स्मृति दिवस हामीले मनाइरहेको अवस्थामा पुष्पलालले गरेको अगाडि सारेको विचार बाटो, मूल बाटो भन्दाखेरि अबका नेपालका कम्युनिस्ट आन्दोलनहरू सबै फेरि मतलब के भने मूल बाटोमा एकै ठाउँमा आउने र नेपालको एउटा ठुलो कम्युनिस्ट मतलब पार्टी बन्ने कुरामा यहाँ विवाद छैन भन्ने कुरा अहिले वर्तमान नेपालको राजनीतिक घटना परिवर्तनले पुष्टि गरिदिएको कुरा कमरेडहरू म तपाईँहरूको बिचमा राख्न चाहन्छु। हो, हामीलाई थाहा छ, हामी सबै जानकार छौँ, कमरेड पुष्पलालले संयुक्त जनआन्दोलन बिना समाती राज्य सत्ताको अथवा राज संस्थाको अन्त्य गर्न सकिँदैन भनेर भन्दा कमरेड पुष्पलालले एउटा पगडी बोल्नु परेको थियो, काङ्ग्रेसको बुच्चुर गद्दार पुष्पलाल भनेर। कमरेड पुष्पलालले भन्नुभएको थियो कि संयुक्त जनआन्दोलन बिना हामीले समाती राज्य सत्ता अथवा राज संस्थाको हामीले अन्त्य गर्न सक्दैनौँ भन्दा कमरेड पुष्पलालले ती अभियोगहरू बोक्नु पुगेको थियो। तर आज साँचो अवस्थामा कमरेड पुष्पलाल
विचारको हैसियतले, नेतृत्वको हैसियतले, नेपाली कम्युनिस्ट आन्दोलनको संस्थापक नेताको हैसियतले ठिक हुनुहुन्थ्यो भन्ने कुरा चाहे त्यो 46 को जनआन्दोलनको कुरा गरौँ, चाहे 62-63 को जनआन्दोलनको कुरा गरौँ, आज चाहिँ यो मुलुकको रूपान्तरण र परिवर्तनको निम्ति चाहिँ के भने पुष्पलाल कमरेडले के भन्नुभएको थियो त्यही कुरा आज लागू भएको छ। हामीले 47 को जनआन्दोलन 46 मा जनआन्दोलन गर्दा आखिरी के भने संयुक्त वाम मोर्चा र नेपाली कांग्रेसको बीचमा एकता भएर हामीले त्यस बेलाको निरङ्कुशताको अन्त्य गरेका थियौं र संवैधानिकतालाई स्थापना गरेका थियौं। तर त्यसले पनि नेपाली समाजको चरित्रको व्याख्या गर्न सकेन। कमरेड पुष्पलालले अगाडि सारेको जस्ता अर्ध समान्तिर अर्ध उपनिवेशिक मुलुकको जो चरित्रको कुराको व्याख्या भइरहेको थियो त्यो व्याख्यालाई चाहिँ के भने स्वीकार गर्न नसक्ने अवस्थाहरू सिर्जना भइसकेपछि फेरि पनि कमरेडहरू 62-63 को आन्दोलन भयो। 62-63 को आन्दोलनमा पनि एउटा पार्टी यो सत्ता राज्य सत्ता रूपान्तरण र परिवर्तनको निम्ति मागेर होइन लडेर बलपूर्वक पर्याप्त गर्न सकिन्छ भनेर हतियार सहित एउटा पार्टी युद्धमा गइरहेको थियो भने अर्को यो मुलुकको ठुलो पार्टी यो मुलुकलाई रूपान्तरण र परिवर्तनको निम्ति हामी त्यस बेला मात्रै गर्न सक्छौं, अब हतियारको आवश्यकता छैन, हामी चाहिँ के भने शान्तिपूर्ण जनक्रान्तिबाट पनि यो समाजलाई रूपान्तरण र परिवर्तन गर्न सक्छौं भन्ने कुरा हो। कमरेडहरू मैले छोटोमा भने अनन्तर मतलब के भने एउटा मुलुकमा हतियारबाट परिवर्तनको वाहक बनिरहेको पार्टी र शान्तिपूर्ण जनक्रान्तिको वाहक बनिरहेको कम्युनिस्ट पार्टीको बीचमा चाहिँ के भने एकताको सम्भव थिएन। तर चाहिँ के भयो त भनेर भन्दा 12 बुझे सहमति भयो। 12 बुझे सहमति भन्दा मैले कमरेडहरूलाई भन्नै पर्छ त्यो मूल बाटोकै आधार हो। 12 बुझे सहमति हुँदा आज तपाईहरुको धेरै मान्छेहरूले भन्ने गर्छन्। कमरेडहरू मैले आग्रह गर्न चाहन्छु, आज यो मुलुकमा संघीयता कसरी आयो? कमरेड पुष्पलाललाई सम्झिरहँदा हामीले बिर्सन सक्दैनौं। आज मतलब के भने गणतन्त्र कसरी आयो, समावेशिता कसरी आयो? आज यो एउटा जनयुद्धको खोज थियो। आज जनयुद्धलाई धरापमा राखेर हामी पछाडि बढ्न सक्यौं भने हामी त्यसलाई चाहिँ के भने सम्मान गर्न सक्दैनौं र कमरेड पुष्पलालको सच्चा योगदानलाई हामी त्यसलाई चाहिँ के भने सम्मान गर्न सक्छौं भन्ने कुराहरु मलाई लाग्दैन। आज दिल्लीको 12 बजे हुँदै संविधान सभाको निर्वाचन भयो। हामीले संविधान सभा मार्फत नेपाली जनताका मौलिक हक अधिकारलाई स्थापित गर्ने गरेर 8 वर्ष लगाएर पहिलो दोस्रो संविधान सभा मार्फत हामीले संविधान निर्माण गर्यौं। आज नेपाली जनताको बलिदानीबाट प्राप्त गरेको जनताका जनप्रतिनिधिहरूबाट प्राप्त भएको संविधानमा हामीले चाहिँ के भने यो मुलुकलाई कसरी चलाउने भनेर मुलुकको एउटा संविधान निर्माण गरिरहेको अवस्थामा खुसीको कुरा कमरेडहरू गर्नै पर्छ। अहिले नेपालमा कम्युनिस्ट आन्दोलनमा विचारको लडाईँ छैन के नेकपा माओवादी र नेकपा एमाले विभाजन हुँदा विचारका कारणले अलग भएको हो। म तपाईहरुलाई आग्रह गर्न चाहन्छु, विचारका कारणले अलग भएको होइन। कमरेड नेकपा एमालेको जनताको बहुदलीय जनवाद र नेकपा माओवादीको 21औं शताब्दीको जनवादलाई त छाती राखेर जनताको जनवाद भनेर अगाडि सारिसकेको थियो भने जनवादको अलग विचारका कारणले होइन। तर कमरेड पुष्पलालले के भन्ने गर्नुहुन्थ्यो भनेर भन्दाखेरि विचार नीति प्रधान मतलब नेता प्रधान होइन, नीति प्रधान हो, विचार प्रधान हो। विचार सही भएन भने कम्युनिस्ट आन्दोलन लिगभन्दा बाहिर जान सक्छ। त्यो कमरेड पुष्पलालको भनाइ हो। आज केही अवस्था सिर्जना भएको छ। आज हामीले विचारलाई मानेको भए, नीतिलाई मानेको भए आज यो अवस्थाको सिर्जना हुन सक्ने थिएन। नेपालका ठुला विशाल दुईवटा कम्युनिस्ट पार्टीका बीचको एकता भए। तपाईहरुले सुन्नुभएको होला कमरेडहरू, मैले गाउँघरमा अहिले तर्क दिँदाखेरि सामान्य जनताले बुझ्ने भाषामा भन्छु। म त्यसरी जनताका बीचमा जाने गर्छु। फलानाले त मतलब घरबारै बिगारे गरे, फलानाले त आफ्नो गृहस्थी बिगारे गरे, फलानाका त छोराछोरी बितामा गलत बाटोमा लागेले भन्दा यसको दोषी को हो त भन्दा फलाना भने केपी ओली हो। आफू बिग्रियो, सन्तान बिग्रियो, कार्यकर्ता बिग्रियो, आज सबलाई सत्यानाश पारेर कम्युनिस्ट पार्टी बिगारिरहेको छ। यो भन्दामा कुनै कन्जुसी गर्नुपर्छ भन्ने मलाई लाग्दैन। तपाई एउटा गाउँको मान्छेलाई जब उसले त्यो सिकेर चित्त बुझाउँछ फलानाको त बिचाराको त्यति राम्रो बनेको जिम्मेदारी बिग्रियो भने, फलानाको त त्यति राम्रो बनेको सारा घरबारै बिग्रियो रे, छोराछोरी नातिनातिनाहरू सबै कुबाटो लागे रे। अनि त्यो लगाउने मान्छे को त? को त्यो लगाउने मतलब के भने त्यो बाटोमा लगाउने मान्छे
आज त्यो बाटोमा लगाउने मान्छेलाई आज पुष्पलाल स्मृति दिवस मनाइरहँदा नेपालको घटना र परिघटनाले गर्दा माननीय आइपीजीले भन्नुभएको छ कुन बाटो भनेर मूल बाटो कमरेडहरू तपाईलाई थाहा छ भनिसक्नुभयो। कमरेड माधव कुमार नेपालले अहिले यो मतलब मूल बाटोको अगुवाई गर्ने नेताको नाम हो कमरेड माधव कुमार नेपाल। यदि माधव कुमार नेपालले मेरो सांसद पद जान्छ, मलाई पार्टीले कारबाही गर्छ, म एउटा रज्यानमा पुग्छु भनेर सोचिदिएको भए, आत्मसमर्पण गरिदिएको भए मुलुकको कम्युनिस्ट आन्दोलन पनि धरापमा पर्थ्यो। नेपाली जनताले 70 वर्ष मतलब के भने लामो सङ्घर्ष गरेर प्राप्त गरेको संविधान पनि धरापमा पर्थ्यो। तर उहाँले आफ्नो जीवनलाई होइन, आफ्नो मतलब के भने प्रतिष्ठालाई होइन, नेपाली कम्युनिस्ट आन्दोलन, नेपालको लोकतन्त्र र नेपालको संविधानको रक्षा गर्नका निम्ति उहाँले सबै कुराको तिलाञ्जली दिएर जानुभयो। र आज चाहिँ के भने अघि भनिसक्नुभयो कमरेड माननीय आइपी खरेलले आज मूल बाटोमा तपाईहरुलाई थाहा छ नि, आज नेकपा माओवादी, नेकपा एमाले, माधव समूह, मसाल लगायत यति मात्रै होइन कमरेडहरू, आज विप्लव र वैद्यहरू पनि अब मतलब के भने एक मतलब के भने कम्युनिस्ट आन्दोलनले एउटा मोर्चालाई एकता बनाएर अगाडि जानुपर्छ। नेपालको कम्युनिस्ट आन्दोलनलाई कसैले धराशायी गर्छ भने त्यसलाई सत्यानाश गरेर नेपाली कम्युनिस्ट आन्दोलनको मूल बिएको रूपमा स्थापित गरेर अगाडि जानुपर्छ भनेर विरत छलफल चलिरहेको छ। त्यो छलफललाई यो कुरालाई मैले यहाँ किन जोड्न खोजिरहेको भने पुष्पलालको विचारको कुरा गरिरहँदा, उहाँको अब आजको सन्दर्भिकताको कुराकानी गरिरहँदा नेपालको अहिले कम्युनिस्ट आन्दोलन हामी कुन बिन्दुमा छौँ, कुन धरातलमा छौँ, यदि हामीले यो कुरालाई बुझ्न सकिनौँ, यदि यो कुरालाई बुझाउन सकिनौँ, फेरि पनि हामीले कमरेड पुष्पलाल प्रति गरेको श्रद्धा सम्मान अधुरो हुन सक्छ। त्यसो भएको हुनाले कमरेडहरू म तपाईहरुलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। कमरेड पुष्पलालले भन्ने गर्नुहुन्थ्यो पार्टीलाई आधारभूत वर्गमा पठाउनुहोस्, पार्टीलाई आधारभूत वर्गमा स्थापित गर्नुहोस् र त्यही वर्गबाट नेतृत्व ल्याएर जिम्मा दिनुहोस्। आज नेतृत्व कहाँबाट आएको छ र पार्टी कहाँ स्थापित भएको छ छुट्याउनुहोस् कमरेडहरू। पार्टी आज कहाँबाट आएको छ र कुन वर्गमा स्थापित भएको छ। हामी आज वर्ग सङ्घर्षमा छौँ कि वर्ग समन्वयमा छौँ। हामीले परिकल्पना गरेको समाज रूपान्तरण र परिवर्तनको हामी त्यो दिशामा छौँ कि छैनौँ। त्यसो भएको हुनाले कमरेडहरू मैले तपाईहरुको बीचमा धेरै लामा कुराहरू राख्नुपर्छ भन्ने कुरा छैन। डाक्टर जनार्दन आचार्यज्यूले, आइपी खरेलज्यू, अशोक करेलाज्यूले यहाँ तपाईहरुको बीचमा धेरै कुराहरू राखिसक्नु भएको छ। केवल म यति मात्रै भन्न चाहन्छु, आज मैले के हाम्रा मान्छे यति हुन्छ भनेर पनि कुरा सुने मैले सन्दर्भ जोड्नै पर्छ कमरेडहरू। किनभने म नेकपा एमालेको सल्लाहकार परिषदको सदस्य भएको हुनाले पार्टी अध्यक्ष कमरेड अशोक करेला, पुष्पलाल मित्रता केन्द्रका बाँकेका अध्यक्ष कमरेड लालबहादुर खत्री र मेरो बीचमा टेलिफोन संवाद हुँदा नेकपा एमाले माधव समूहमा रहेका सचिवालयका र केही त्योभन्दा बाहिर रहेका साथीहरूलाई 30 देखि 40 जनाको बीचमा मात्रै गरौँ भनेर हामीले सहमति गर्यौँ। तर म तपाईहरुलाई आग्रह गर्न चाहन्छु, हामीसँग 275 जनाको जिल्ला कमिटी छ। अब हामी निकट भविष्यमै हामी त्यो जिल्ला कमिटीको बैठक गर्दैछौँ। आज भन्दै हुनुहुन्छ साथीहरूले अनि त्यही के भने पुष्पलाल यो गर्नुभयो, ओलीले बिगारे बिगारेको कुरा सभालाई गाउँ गाउँमा अब पस्ने कि नपस्ने, बाटो बिग्रियो भने त्यहाँ बनाउन जाने कि नजाने, हिलोले मतलब गाउँ डुब्न थाल्यो त्यहाँ जाने कि नजाने। आज जसरी बाढी पहिरो आएर देश संक्रमित मतलब के भने जो देश मतलब एउटा भयावह अवस्थामा पुगेको छ, आज कमरेड ओलीले पनि पार्टीलाई त्यही भयावह अवस्थामा पुर्याउनु भएको छ। अनि त्यो भयावह अवस्थाबाट पार्टीलाई सही ट्र्याकमा ल्याउने यी योद्धाहरूको काम हो कि होइन। त्यसो भएको हुनाले कमरेड आज तपाईहरुलाई यो हुने कुरा लाग्न सक्छ, मान्छे त थोरै रहेछन्। माधव नेपाल समूह छोडिसकेका हुन् कि हामीले माधव नेपाल समूह भन्दा पनि पार्टीको जिल्ला कमिटीको आयोजनै होइन। कमरेड अशोक कोइरालाको अध्यक्षतामा भएन तपाईहरुले भन्नुहोस्, पुष्पलाल मित्रता केन्द्र र त्यसको अध्यक्ष कमरेड लालबहादुर खत्रीको अध्यक्षतामा हामी यो कार्यक्रमहरू गरिएका छौँ। र कोभिड-19 को यसको चाहिँ के भने सबै कुरालाई ख्याल गर्दै अगाडि सारेका मान्यताहरूलाई पालना गर्दै हामीले 30-40 जनाको मात्रै हामीले सहभागी गरेर पुष्पलाल कमरेड पनि श्रद्धा सम्मान गर्यौँ र उहाँका विचारहरू पछि गर्यौँ। टाइम छोटो भयो, हामीले चाहिँ पछि आएर अन्तिममा भन्यौँ
हाम्रो कमरेड डाक्टर जनार्दन आचार्यज्यूको एउटा कार्यपत्र नै पेश गर्न पाएको भए कम्तीमा 150-200 जनाको मतलब के भने अगाडि उपस्थित गराउन पाएको भए त्यसले धेरै सान्दर्भिक हुन्थ्यो भन्ने पछि गएर सोच्यौँ पनि समय पुगेन, हामीले त्यो कुराहरू गर्न सकेनौँ। त्यसो भएको हुनाले कमरेड म तपाईँहरूलाई अन्त्यमा यति मात्रै कुराहरू के भन्न चाहन्छु त भनेर भन्दा कमरेड पुष्पलालले मतलब के भने 19 मतलब के भने तेस्रो महाधिवेशनपछि 19 को तेस्रो महाधिवेशनपछि 2021 मा कुन बाटो भन्ने तुलसीलालको जवाबमा कमरेड पुष्पलालले मूल बाटो भन्नुभएको छ। आज हामी मूल बाटोमा छौँ। त्यही बाटोमा कहाँ कता कता मतलब भत्केका छन् त्यसलाई ताला हाल्ने र उस्तै अवस्था पर्यो भने त्यो भत्केको ठाउँको ताला मात्रै होइन त्यसलाई पुरै फालेर पुनर्निर्माण गरेर भए पनि नेपाली जनताको मतलब के भने समृद्धिको निम्ति अगाडि बढ्नुपर्छ। यिनै कुरा कमरेडहरूको बिचमा राख्दै अन्तिममा तीर्थालेउ पुष्पलाल स्मृति दिवस हामीले मनाइरहेका छौँ। कमरेड पुष्पलालले अगाडि सारेको मूल्य मान्यतालाई आत्मसात गर्दै अगाडि बढ्ने प्रेरणा गर्दै कमरेड पुष्पलालको प्रति फेरि पनि हार्दिक श्रद्धासुमन व्यक्त गर्दै मेरो आफ्ना भनाइहरू यही अन्त्य गर्छु। धन्यवाद। आज हामी साँच्चीकै पुष्पलालले हिजो भनेको कुराहरू आज याद आइरहेको छ। आजभन्दा 97 वर्ष पहिला अर्थात् 1981 असार 15 गते त्यो रामेछाप पौनघण्टा ठाउँमा त्यो भङ्गेरी भन्ने ठाउँमा कमरेड पुष्पलालको जन्म भएको थियो र 1997 सालमा उहाँका सहोदर दाजु गङ्गालालले जब आफूलाई राणा शासनको विरुद्धमा उभ्याउनु भयो र उहाँलाई मृत्युदण्ड दिने निश्चित भइसकेपछि र उहाँले आत्मसमर्पण नगर्ने अवस्था आइसकेपछि कमरेड पुष्पलाललाई गङ्गालालले भन्नुभयो, माइला अब यो देशको प्रजातान्त्रिक आन्दोलनमा यो देशको वामपन्थी आन्दोलनमा तेरो भूमिका हुनुपर्छ भने पश्चात 2098 सालमा कमरेड पुष्पलालले तत्कालीन छोटो अवधिको लागि राष्ट्रिय प्रजा परिषद नामको एउटा पार्टी गठन गर्नुभयो र त्यसको संस्थापक सदस्य हुनुहुन्थ्यो। त्यो पार्टीमा उहाँ थोरै अवधि मात्रै बस्नुभयो। 2098 सालमा त्यो पार्टी गठन भयो। 2003-4 सालतिर उहाँ नेपाली काङ्ग्रेसको कार्य सचिव भएर रहनुभयो र 2006 सालमा बनारसमा उहाँका 6 जना सहयोद्धाको साथमा नेपाल कम्युनिस्ट पार्टीको नामबाट जुन पार्टी गठन भयो र 2006 सालमा गठन भएको त्यो पार्टीले आज हामी एउटा विशाल पार्टीको सदस्य हुने मौका अवसर पाएका छौँ। त्यसप्रति कमरेड पुष्पलालप्रति सम्पूर्ण सहभागीहरूको तर्फबाट मेरो तर्फबाट आफूलाई वामपन्थी भन्नेहरूको तर्फबाट श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। कमरेड पुष्पलाल हाम्रो युगको नेपाली आन्दोलनको नेपाली माटोको नेपालीपनको कम्युनिस्ट पार्टीको जन्म जो दिनुभयो त्यसमा हामीलाई गौरव छ। कुरा के छ भनेदेखि उहाँका धेरै कुराहरू लागू हुन पाएनन्, उहाँका धेरै कुराहरू समाजमा आउन सकेनन्। किनभनेदेखि उहाँले के भन्नुहुन्थ्यो भनेदेखि नेता प्रधान हुँदैन नीति प्रधान हुन्छ भन्नुहुन्थ्यो। उहाँले आफ्नो जीवनकालमा त्यो कुरा कहिले पनि देख्न पाउनु भएन। हामीले प्रजातान्त्रिक वाम आन्दोलनका शिखर व्यक्तित्व किन भन्छौँ भनेदेखि त्यो पञ्चायती काल रात्रिमा पनि पुष्पलालले के गर्नुभयो भनेदेखि यो देशमा कम्युनिस्टहरू बाबे सर्ने अवस्थामा छन्। नेपालको वाम आन्दोलनलाई नेपालको प्रजातान्त्रिक आन्दोलनलाई अगाडि बढाउन र निर्बुझ पञ्चायती व्यवस्थाको अन्त्यको लागि काङ्ग्रेस र कम्युनिस्टहरूको एकता हुनुपर्छ उहाँले भन्नुहुन्थ्यो। त्यसकारणले गर्दा हामीलाई वाम प्रजातान्त्रिक आन्दोलनका प्रणेता भन्दछौँ। त्यो त्यस बेलाको अवस्था थियो। हामी सिङ्गै कम्युनिस्ट पार्टीले पञ्चायती व्यवस्थाको विरुद्धमा जाँदाखेरि एक्लै हाँक्न सकिँदैन भन्ने उहाँको विश्लेषण थियो। त्यो विश्लेषण बिपीको कोइरालाको 36-37 सालसम्म पनि त्यो लागू हुन सकेन। ती काङ्ग्रेसहरूले त्यो कुरालाई लागू गरेनन्। 2046-47 को जनआन्दोलनमा गणेश मानले अलिकति आत्मसात गरेको हुनाले संयुक्त वाम आन्दोलन र नेपाली काङ्ग्रेसको आन्दोलनले नेपालमा प्रजातन्त्रको अभ्यासको रूपमा अगाडि आयो। हालाकि त्यो राजतन्त्र सहितको प्रजातन्त्र थियो र उहाँलाई वामपन्थी शिखर व्यक्तित्व किन भनिन्छ भनेदेखि हामी सबै वामपन्थीहरूका
उहाँ एउटा गुरु हुनुहुन्छ। उहाँको निर्देशन, उहाँको मार्गदर्शनबाट हामी विभिन्न कम्युनिस्ट घटकमा छरेर बसेका छौँ। अहिले धेरै मान्छेहरूलाई पुष्पलालको अनुयायी नभनेपछि खाना पच्दैन, पखाला चल्छ र पुष्पलाललाई गद्दार भन्नेहरू पनि हामी यही समाजभित्रकै थियौँ। पुष्पलाल काङ्ग्रेस प्रस्ताव भन्ने पनि हामी त्यही भित्रकै थियौँ। तर विचार के हो भनेदेखि उहाँको भनाइ दिगो थियो, समाजको विश्लेषण गर्न जान्नुभएको थियो र तत्कालीन आवेशमा आउने मान्छेहरूलाई त्यो कुरा पचेन र यी शब्दहरू भनिए र त्यो अहिले पनि लागु किन भएको छ भनेदेखि जब जब कम्युनिस्ट पार्टीमा नेतृत्वको अभाव हुन्छ, विधिको अभाव हुन्छ, विधानको अभाव हुन्छ, तब हामी पुष्पलाललाई सम्झिने गर्दछौँ। पुष्पलाललाई हामी मात्रै किन सम्झिन्छु मैले भनेदेखि पुष्पलालका 3टा सहलाई सम्झिन्छु। त्यसकारणले पुष्पलालप्रति म आभारी छु। किनभने पुष्पलाल के भन्नुहुन्थ्यो भनेदेखि सिद्धान्त भन्नुहुन्थ्यो, सिद्धान्तमा हामी अडिग हुनुपर्छ, उहाँले सङ्गठन निर्माण गर्नुपर्छ, सङ्गठन हुनुपर्छ भन्नुहुन्थ्यो र त्यो सिद्धान्त र सङ्गठनको आधारमा वर्गीय सङ्घर्ष गर्नुपर्छ भन्नुहुन्थ्यो। त्यो 3 सहको कारणले गर्दा म पुष्पलाललाई नेता मान्छु। नत्र भने पुष्पलालका समकालीन धेरै नेताहरू थिए। युगले नेता जन्माउँछ, परिस्थितिले नेता जन्माउँछ, समयले नेता जन्माउँछ र त्यो अवस्थामा पुष्पलालले आफूलाई यो 3 सह जुन दिनुभयो हामीलाई, त्यो 3 सहको अनुयायी हामी पनि हौँ। यदि त्यो 3 सहलाई हामीले पालना गर्न सकेनौँ भनेदेखि हामी कम्युनिस्ट रहन सक्दैनौँ। अहिले भन्ने हो भनेदेखि त्यही 3टा सहलाई पालना नगरेको हुँदाखेरि हाम्रो नेपाल कम्युनिस्ट पार्टी एमाले अहिले कोमाभित्र छ। नेपाल कम्युनिस्ट पार्टीका हरेक गतिविधि कोमाभित्र छन्। हामीले गतिविधि गरेका छौँ त मात्रै नेपाल कम्युनिस्ट पार्टीभित्रको माओवादी समूहले गरेको छ, नेपाल कम्युनिस्ट पार्टीभित्रको केपी समूहले गरेको छ। साँच्चीकै नेपाल कम्युनिस्ट पार्टी एमालेका गतिविधिहरू हामीले अगाडि ल्याउने हो, जनतामा लैजाने हो, ती विचारहरूलाई अगाडि ल्याउने हो भनेदेखि हामीले 2071 सालमा 9 महाधिवेशनबाट पारित भएको त्यो विधानलाई लागू गर्नुपर्छ। अनि मात्रै हामी एमालेका गतिविधि अगाडि सारेका हुन्छौँ। अहिले हामी हाम्रो सिङ्गो पार्टीलाई, हाम्रो नेपाल कम्युनिस्ट पार्टी एमालेलाई कोमामा राखेर हामीले फरक खालका गतिविधि गरेका छौँ। अहिले भन्ने गरिन्छ 2075 साल जेठ 2 यो हामी सबैको मुखबाट छ। तर 2075 साल जेठ 2 हामी सबैको मुखबाट छ भनेदेखि केन्द्रीय कमिटीको बैठकमा त्यो फरक चेहरा, फरक अनुहार त्यहाँ अगाडि देखिन्छ। त्यो कसरी 2075 साल जेठ 2 गते भयो? ठिकै छ, उहाँ वरिष्ठ नेताहरू हुनुहुन्छ, उहाँले जनआन्दोलन हाँकेर आउनु पनि भएको हो। उहाँलाई फरक किसिमबाट त्यो ठाउँमा हामी लैजाउँला, लिनुपर्छ। तर त्यो 2075 साल जेठ 2 गतेको त्यो जुन फिगर छ 203 जनाको, त्यो फिगरले मात्रै यो निर्णय गरेर कोमामा रहेको नेकपा एमालेलाई जीवित बनाउनुपर्छ र नेकपा एमालेभित्र माधव गुट र केपी गुटलाई निस्तेज बनाउनुपर्छ। तब मात्रै हामी नेपाल कम्युनिस्ट पार्टीका सच्चा अनुयायी हुन्छौँ, नेकपा एमालेका सच्चा अनुयायी हुन्छौँ। अन्यथा हामीले दिएको गफै मात्रै हुन्छ। हामीले सुन्ने गरेका छौँ, हामीले भन्ने गरेका छौँ। यो 51 सालको मनमोहन अधिकारीको हामीले कहिलेसम्म त्यो ब्याज खाइरहने हो? उहाँले त्यो मूल पुँजी कति राखिदिनु भएको छ मलाई थाहा छैन, तर त्यसको ब्याज हामी खाइरहेका छौँ। त्यस बेलामा 100 रुपियाँबाट भएको वृद्ध भत्ताबाट सुरु भएको सामाजिक भत्ता आज 4000 पुगेको छ। चुनावको घोषणा हुने बेलामा हामी 5000 पक्कै बनाउँला। यो यसरी हाम्रो कम्युनिस्ट पार्टी चल्दैन। अब हामीले 21औं शताब्दीको कम्युनिस्ट पार्टी बनाउने हो भनेदेखि म यहाँ धेरै युवा अन्य सबैका साथीहरू हुनुहुन्छ, युवा सङ्घका साथीहरू हुनुहुन्छ, अब तपाईँहरू अगाडि आउनुपर्छ भन्ने मान्यता राख्छु। किनभनेदेखि अब यो 22औं शताब्दीको कम्युनिस्ट पार्टीको नेतृत्व तपाईँहरूले गर्नुपर्छ। हामीले कम्युनिस्ट पार्टीको सदस्यता हुँदाखेरि रगतले सही गरेन भनेदेखि कम्युनिस्ट पार्टीको सदस्य हुँदैन थियो। अब त अवस्था के आइगयो भनेदेखि तपाईँहरूले सदस्य लिने बेलामा फेसबुकबाट एउटा इन्टरनेटबाट गरिदियो भनेदेखि तपाईँको सदस्यता कायम भइसक्यो। धेरै उतार चढाव आएको छ, हाम्रो जीवनमा उतार चढाव आएको छ, हाम्रो परिस्थितिमा उतार चढाव आएको छ, कम्युनिस्ट पार्टीमा उतार चढाव आएको छ। त्यसकारणले अब कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय मान्यता पनि के हो भनेदेखि पार्टीभित्रका केही मान्छेहरू 10%, 25%, 15% मान्छेहरू हरेक अधिवेशनमा बाहिरिने र युवा शक्तिहरूलाई, विद्यार्थी शक्तिहरूलाई त्योभित्र ल्याउने, प्रशिक्षणको रूपमा तिनलाई पार्टीमा राख्ने।
अनि प्रमोसन गर्दै लिडरसिपको हस्तान्तरण गर्ने यो कम्युनिस्ट पार्टीको सिद्धान्त थियो। धेरै कम्युनिस्ट पार्टीमा त्यो प्रचलन छ, हामी कहाँ त्यो छैन। दुःख लाग्दो छ, यो कुरा तपाईँहरूले उठाउनुपर्छ। बाँके जिल्लाकै हकमा पनि तपाईँहरूले अब हामी अधिवेशन जाँदाखेरि तपाईँहरूले आफ्नो हिस्सा खोज्नुपर्छ। हिजो हाम्रो पालामा के भन्ने गरिन्थ्यो भनेदेखि त्यो मान्छेले दुःख पाएको छ त्यसलाई दिने भन्ने थियो भनेदेखि अहिले त्यस्तो कुरा आउँदैन। अहिले म हुनुपर्छ भन्ने छ। अहिले मपाईवाद हाबी भएको छ। यो मपाईवाद हाबी भएको कारणले गर्दामा अहिले हामी एमाले कोमामा बस्नु परेको अवस्था छ। त्यसैले पनि तीनटा सहलाई पनि विचार गर्नुपर्छ। नीतिलाई पर्दा नाकेर नेतालाई गौन नाच्न सकेनौँ भनेदेखि त्यो अवस्थाको सिर्जना हामीले गर्न सकेनौँ भनेदेखि तपाईँको पालाको कम्युनिस्ट पनि हाम्रै पालाको कम्युनिस्ट जस्तै हुनेछ। कोमामा बस्नेछ। बाबाटारको एउटा ठुलो हलमा नेकपा कालको केन्द्रीय कमिटीको बैठक बसेको हुन्छ। पार्टी अध्यक्षमा आउन सक्दिनँ, म त्यहाँ जान्न भन्नुहुन्छ। त्यस्तो खालको कम्युनिस्ट पार्टी फेरि तपाईँको पालामा पनि आउन सक्दछ। त्यसकारणले तपाईँ युवा विद्यार्थी साथीहरू कम्युनिस्ट पार्टीमा साँच्चै मनैदेखि लागेको हो भनेदेखि अहिलेदेखि सोच्नु भएन भनेदेखि हाम्रो कम्युनिस्ट पार्टीले भोगेको, हाम्रो युगमा भोगेको कम्युनिस्ट पार्टीको जुन हकीकत छ यो तपाईँको युगमा पनि तपाईँको समयमा पनि नाग्ला भन्न सकिँदैन। म विनम्र अनुरोध गर्छु युवा साथीहरू, नेतृत्व छ यहाँ, युवाको नेतृत्व देखेको छु मैले, विद्यार्थीको नेतृत्व देखेको छु। भोलि तपाईँहरूले हो यो हामी जस्ता 60 काटेका मान्छे, 55 काटेका मान्छे, 65 काटेका मान्छे तपाईँहरूले राम्रो गरोस्, कम्युनिस्ट पार्टी फलोस् फुलोस् भनेर हामीले कामना गर्ने हो र तपाईँहरूलाई सत्ताको हस्तान्तरण गर्ने हो। तर त्यो पनि विधिपूर्वक। हामी कहाँ अलिकति विधिको ख्याल गरिँदैन। मैले यो 51 सालको मनमोहनको ब्याज खाने कुरा किन गरेको भनेदेखि 51 सालमा जम्मै अल्पमतको सरकार थियो। जम्मै 88 जनाको मन्त्रीमण्डल थियो। 205 जनामा 9 महिना चलाउनु भयो। धेरै सामाजिक कार्यहरू ल्याउनु भयो। त्यसै कारणले गर्दामा पछिका कम्युनिस्टहरूले अब कम्युनिस्ट पार्टी यो देशको स्थापना गरिसकेपछि यो देशमा रोग भोग र अशिक्षाबाट मुक्ति दिलाउनु पर्छ। हामी कम्युनिस्ट पार्टीमा किन लागेको भनेदेखि घाँस बाँस र कपासको अभाव जुन नेपाली समाजमा छ त्यो नेपाली समाजमा रहेको घाँस बाँस र कपासको अभावलाई पूर्ति गर्नुपर्छ भनेर हामी कम्युनिस्ट पार्टीमा लागेको हो। हामी कम्युनिस्ट पार्टीमा रहरले लागेको होइन। अब त्यो कसले गर्छ त भन्ने छान्ने सिलसिलामा यो काम भनेको नेपालको कम्युनिस्टले गर्छन् भन्यौँ र यो 2074 सालमा नेपालका दुईटा विशाल कम्युनिस्ट पार्टी फरक स्कुलिङबाट हुर्केका पार्टीहरूको बिचमा पार्टी एकीकरण भयो। नेपाली जनताले हामीलाई पत्यायो, 175 दियो। हाम्रो यादवजीलाई लिएर 2 दिन बनायौँ। नेपाली जनताले के सोचेका थिए भनेदेखि अबको रोग अशिक्षा पनि हट्छ, गरिबी पनि हट्छ, घाँस बाँस कपासको लागि धाउनु पर्दैन भन्ने अवस्थामा सिर्जना भएको कम्युनिस्ट पार्टी अस्तिको विश्वासको मत लिँदाखेरि 83 मा हामीहरूको अवस्था छ। यो किन भएको भनेदेखि हामीले विधिको पालन गरेनौँ, हामीले नीतिको पालना गरेनौँ, हामीले सिद्धान्तको पालना गरेनौँ। अर्थात् हिजो नेकपा एमालेको विधान अनुसार चलेनौँ र त्यसको पछिल्लो खण्डमा नेकपा एमालेको विधान अनुसार नचलेको फल हामी पाइरहेका छौँ। मलाई भन्न बाध्य लाग्छ, मैले नेताहरूले मौकाको कुरा यहाँ आओस् भन्ने चाहेको थिएँ, त्यो नआएको हुनाले हामीले हाम्रो नेतालाई भोट हालेको बापत हामी खजुरामा मुद्दा खेपिरहेका छौँ। यो नेताहरूबाट सुन्न चाहन्थेँ म, किन आएन अलिकति दुःख लागेको छ। म प्रष्ट भन्छु, सामनेमा भन्छु। तर मलाई अहिले बाध्य के भयो भनेदेखि हामीले भोट हाल्यौँ, त्यो भोट हालेको फलमा हामीले मुद्दा लिइरहेका छौँ। अर्थात् खजुरा गाउँपालिका वार्ड नम्बर 6 का धेरै साथीहरूले मुद्दा खेप्नु भएको छ। यो मुद्दाको कुरा गर्ने यो थलो थिएन, मैले अलिकति उजागर मात्रै गरेँ। र हामीले यो देशमा कम्युनिस्ट पार्टीको बहुमतको सरकार हुन्छ भनेदेखि हामीले सरकारी स्कुललाई निकै आधुनिकपूर्ण बनाउँछौँ, निकै राम्रा बनाउँछौँ, जनताको पहुँच हुन्छ भन्ने हामीले सोचेका थियौँ। त्यो पनि हामीले गर्न सकेनौँ। सरकारी अस्पतालमा सबै खालको सुविधा हुन्छ भनेका थियौँ, त्यो पनि हुन सकेन। नेपालको संविधानले कल्पना गरेको सबै मान्छेले सम्पत्तिको मालिक हुन्छ भनेर सोचेका थियौँ, त्यता पनि कदम उठाइएन। र अहिले नेपालका कम्युनिस्ट पार्टीलाई भोट हाल्ने मान्छेहरू निराश भएका छन्, कता कता अप्ठ्यारो बाटोमा गएका छन्। त्यसैले पनि पुष्पलालले भनेको मूल बाटो यो हो भनेर अब हामीले मूल बाटो चिन्ने बेला आएको छ। यो मूल बाटो चिन्ने हामीले यो
प्रतिनिधिमूलक साथीहरूलाई मात्र यहाँ बोलाएका छौँ। तपाईँहरूले आफ्नो ठाउँमा, आफ्नो गाउँमा, आफ्नो कमिटीमा यी कुराहरूलाई राखेर साँच्चीकै मूल बाटो के हो त, नेकपा एमालेको सन्दर्भमा मूल बाटो के हो, समग्र कम्युनिस्ट पार्टीको आन्दोलनमा मूल बाटो के हो भन्ने कुरा हामीले बुझ्न सकेनौँ भनेदेखि पुष्पलालका यी भजनहरू, वर्षमा एकचोटि गाउने भजनहरूले कुनै सार्थकता लिँदैन। अब हामीले सोच्नुपर्ने बेला आएको छ। एकातिर कम्युनिस्ट आन्दोलनलाई कसरी लैजाने बेला आएको छ, अर्कोतिर यो नेकपा एमाले सिङ्गो कसरी लैजाने भन्ने आएको छ। नेकपा एमाले पहिला सिङ्गो गरौँ, नेपालको वामपन्थी आन्दोलनलाई एक ठाउँमा ल्याउँ र हिजोका मतलब गद्दार त नबनौँ कि बेइमानी गर्ने मान्छेहरूलाई पाखा लगाउँ, कानुनसम्मत पाखा लगाउँ, विधिसङ्गत पाखा लगाउँ र फेरि पनि नेपालमा एउटा नेपाल कम्युनिस्ट पार्टीको नामको एउटा पार्टी गठन गर्नमा हामी सबै लागौँ। त्यही नै कम्युनिस्ट पार्टीप्रतिको सच्चा इमान्दारिता हुनेछ।